होइन है साले तँ चाहिँ के दूरबिनबाटै जोखान हेर्न थालिस क्या हो पहान यार कस्तो मजा आइरहेछ ओइ साले एकरो भएर के हेर्दै छस् गुरु त हेर्नुस् त खैले त स्वर्ग की परी धरती में झरी आदि जीव देखाउँदै आई वरी परी आपू त फेरी कन्या राशि परियो धन्य हो भगवान तिमीलाई ला केटा तेरो दूरबीन चाहिँ तही राख म चाहिँ गई कन्यालाई भेट्न ओए केटा हो गुरुले मासु खाए पनि हट्टी त हामीले पाउँछ जाउँ न यो सुन्दरीको नियतै खराब छ तिमी जस्तो सुन्दरी देखेपछि के गर्न मन लाग्छ तिमी जस्तो सुन्दरी देखेपछि मन लागिहाल्छ यो सुन्दरीको विशेषता भनेकै यही हो एकचोटि दर्शन गराउने हैन त समाज Let's go!
अनुराग, जबसम्म यो दुनियामा अनुराग जीवित रहन्छ तबसम्म यो गाउँको जेलबेडीमाथि तिमीहरू जस्तो सहरिया लामखुट्टेले छुन त के सुन्न पनि पाउने छैन। ए केटा हो, हटाइदे यसलाई।
याओ यत्रो कम्पनी को इन्जिनियर आइराखेको छ सलाम ठोक्नु पर्दैन के हेरेर बसेको सलाम ठोक गालामा एक झापट हान्छ नि खाउ राम्रो बस सर नमस्कार नमस्ते काम राम्रो भइराछ हैन हुँदै छ इन्जिनियरले काम गरेको मिलेको छैन उ त्यहाँ हेर ह्यापिन चाहिँ निस्केको छ ल म एकछिन आराम गर्छु बोसर आए पनि मलाई उठाउने हुन्छ सर नमस्ते सर नमस्ते सुन्दर जी खै त आउनु भएको छैन सुन्दर जी आउनु भएको छ पल्लो बिल्डिङमा काम गर्दै हुनुहुन्छ ठिकै छ म उतै जान्छु हुन्छ सर आउनुस् म्याडम म हजुरलाई साइड देखाइदिन्छु ओके सर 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 के भयो भो सर आउनु भएको छ ठिक छ म आउँछु जा हस् एकछिन पनि सुत्न दिएन यिनीहरूले हे तेरिका गुड मर्निङ सर मर्निङ मलाई बोलाउनु भएको रहेछ सुन्दरजी कामको स्पिड कस्तो छ सब ठिक छ कोही पनि होलमा छैन यो भवन चाँडोभन्दा चाँडो फेन्सिङ गर्नुपर्ने छ म हुन्जेल तपाईँले चिन्ता लिनु पर्दैन यो भवन एक महिनाभित्रमा तयार हुन्छ ठिक छ तल आउनुहोस् सृष्टि हजुर दादा ल लियो चेक दुईजनालाई दिएर आऊ हस् दादा सुन्दरजी तपाईँको नाम मात्र सुन्दर भएको छ धेरै कम्प्लेन सुनिरहेको छु आफ्नो ड्युटी राम्रोसँग पुरा गर्नुहोला लिनुहोस् तपाईँको चेक यसमा केही बोनस काटिएको छ त्यो पछि हेरौँला अनि नि राजन यो तिम्रो यसमा केही बोनस थपिदिएको छु यदि केही पऱ्यो भने कल गर्नु ल अहिले म जान्छु है कुकुरलाई हड्डी दिएर भुलाए जस्तै दुई चार हजारमा भुलाउँदैछ बिचरा अब चाँडै नै सारा कम्पनीको म मालिक हुँदैछु मलाई यो दुई चार हजारमा लोभ छैन जति भुल्नु छ तैँ भुल्ने राजन सुन्दरजी भन्नुहोस् किन हो
ए हो ए कुरा त्यस्तो भयो म त्यसले ठिक पार्छु नमस्कार सर निराजन यु आर फायर आज देखि तेरो लागि यो कम्पनीमा कुनै ठाउँ छैन सर कम्तीमा जानकारी त होस् जुन कारणले गर्दा म यस कम्पनीबाट निकालिदै छु जा भनेपछि जा जा कुनै कारण खोजिरहनु पर्या छैन किन के भयो माया प्रेमको नाटक गरेर मेरो सारा सम्पत्ति हात पार्न खोज्दैछस् होइन त मैले केही कुरा बुझिन नि आजदेखि तेरो लागि यो गेट सदाको लागि बन्द हुनेछ बुझिस हेलो दादा हजुर म युके सुन्दैछु हजुरले हाम्रो कम्पनीबाट निराजनलाई निकाल्नु भएको रे हो बहिनी तिमीले जे सुन्यो सही सुन्यो तर दादा जसले हाम्रो बिजनेसमा करोडौँको घाटा पार्दैछ उसलाई पालिराख्नु उचित हुँदैन तर म यो मान्दिनँ दादा म उसलाई अहिले नै कल गरेर बोलाउँछु सृष्टि आफूले सम्हाला उसले के गरेको थियो र समयले बताउँछ बहिनी तिमी बुझ्ने कोसिस गर हेलो दादा हेलो दादा दादा हजुर तपाईँको नजरमा निराजन दोषी देखिए पनि मेरो नजरमा निर्दोष छ र म एक दिन उसलाई हाम्रो कम्पनीमा रिजन गराएरै छाड्छु गराएरै दाई तपाईँ किन खाना खान नआउनु भएको सुन्नु भएन मैले भनेको के भएको छ तपाईँलाई केही पनि भएको छैन बहिनी मलाई होइन दाई तपाईँलाई केही न केही त भएकै छ भन्नुहोस् न छैन भनेको तिमी बढी जिद्दी नगर न दाई मलाई सबै थाहा छ तपाईँलाई के भएको छ भनेर तपाईँले मलाई भन्न चाहनु भएन त्यस्तो होइन सुशीला नभए के त तपाईँको दुःख मलाई बाँड्नुहुन्न र हेर मेरो दिदी बहिनी दाजु भाइ साथी सङ्गी जे भने पनि सारा खुसी तिमी त अनि फेरि मेरो पीर व्यथा सुख दुःखका कुराहरू तिमीलाई नसुनाए कसलाई सुनाउन त ल दाई त यति सानो कुरा पनि सुशीला जाऊ तिमी खाना खाऊ म एकछिनमा खान्छु हस् दादा
बहिनी पानी पर्ला जस्तो छ, जाउ हिँड। तिमीहरू के हो यो नाटक? पैसा, पैसाले गराएको नाटक हो यो। पैसा, ए केटा हो, अट्याक! नत्र यसलाई मारिदिन्छु। छातीमा गोली हान्छु। दादा निराजन, छोड़ दियो बहिनी, जाऊ। निराजन,
निराजन म तिमीलाई लिन आएको। सृष्टिजी तपाईं यहाँ? हो, म तिमीलाई लिन आएको। सरी सृष्टिजी, म रिजाइन हुन सक्दिन। दादाको तर्फबाट सरी, तर तिमी मेरो लागि भए पनि कम्पनीमा रिजाइन हुनुपर्छ ल। हुन्छ भन न प्लिज। निराजन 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 सुन न, पर्खन भनेको के कस्तो रिसाएको के तिमी? निराजन निराजन सुन न, मेरो कुरा त सुन, कस्तो रिसाएको होला के, पर्खन के। निराजन निराजन सुन न, के नाटक हो यो? दाई निकाल्ने, बहिनी भगाउने। म त्यो कम्पनीमा आउन सक्दिनँ। त्यसो भए म तिमीलाई छोड्दै छोड्दिन। तिम्रो हा
दादा दादा हजुर हेर्नुस् त मैले कसलाई लिएर आएको छु। सरी निराजन, मैले तिमीलाई चिन्न सकिनँ। वास्तवमा तिमी दोषी रहेनछौ। तिमी ढुक्क भएर काम गरे हुन्छ। मलाई लाग्छ अबदेखि कुनै प्रब्लम आउने छैन। तर सर, तिमी पन्छिने कुरै नगर। निराजन, आजदेखि तिमी आफ्नो ड्युटी सम्हाल। ओके ओके सर। सलाम, काम भइराखेछ? निराजन सर कता हुनुहुन्छ? माथि। ए माथि, निराजन तिमी यहाँ, मैले तिमीलाई कहाँ कहाँ खोजिन। निराजन के भयो, किन अधेर मुख लगाएको? मलाई केही समयको लागि छुट्टी चाहियो। किन? अचानक गाउँ जानु पर्ने भयो। वाउ, तिम्रो गाउँमा? म पनि जान्छु ल। हुन्न सृष्टि, दाई पनि हुनुहुन्न, दुवैजनाले अफिस छोडेर जाँदा अप्ठ्यारो पर्न सक्छ, त्यसैले म मात्रै गएर आउँछु। त्यो पनि ठिकै हो, काम पनि हेर्नु पर्यो। ठिकै छ, तिमी गएर आऊ, तर एक हप्तामै फर्किनुपर्छ। ओके ओके। तिम्रो छोराछोरी अहिलेसम्म पनि उठ्या छैन, भित्र भान्सामा भात पनि पाक्या छैन, गाग्रीहरू सबै रितो छ, के हो यस्तो?
के टोल्ल परेर हेरिरहनु भा हामी सबैले खाइसक्यौ तिम मात्र मागी छौ आज छोरा छोरीले त खाएर जंगल गइसके जाऊ भित्र खाना खाऊ म पनि जंगल गए दीदी दिदी म आफैलाई भन्दा पनि बढी माया तपाईलाई गर्छु तपाईलाई केही भएको हेर्न र टाडिएर बस्न सक्दिन मलाई केही पनि भएको छैन र मैले तिमीले आफूबाट टाढा राख्ने कुरा गरेकी पनि छैन अनि तिमीलाई टाढा राख्न सक्छु त मैले दिदी बाघ हाम्रै वरिपरि छ जस्तो छ तपाईँ घाँसको बारी बटाउनुहोस् म बाख्रा बटाउन जान्छु ब्रोको कपाल क्या चुवाक छ मेरो कपाल त जाग्राको परेको छ कपाल हेर्ने होइन ऊ त्यो केटी हेर्नु ऊ वान पिस कति राम्रो वान पिस छ यार यो गाउँले केटी के राम्रो हेर्दा राम्रो लेखमा पुगेपछि पिस पिस केटी पाइन्छ त्यतिखेर चार्दै बस् न त जाउँ न जाउँ यार त्यो पनि त राम्रो छ एकछिन रमाइलो गरौँ न यार तैँले भनिहालिस् जाउँ त ल जाम कमल मैया कति घाँसको बारी मात्र बोक्छौ कहिले काहीँ रमाइलो गर्न त सिक ए ब्रो तैँले भनेको च्याकेटी यही त के छ विचार तेरो आइन्दा मेरो दिदीबहिनीलाई शिर उठाएर हेर्ने होइन तिहारको बेला भएर मात्र तिमीहरूको दिदीबहिनीको हात खाली हुन्छ भनेर छाडिदि हिँड्नुहोस् दिदी आमा म लागे भाग्यमानी बाइस राम्रोसँग जाँच दे तँलाई त्यहाँ गएर केही समस्या पर्यो भने माथि पसलमा फोन गर्ने फेरि हस् आमा मेरो लागि कुनै पनि चिन्ता गर्नु पर्दैन म एक्जाम सकेर साथ फर्किहाल्छु अनि दिदी किन न्याउरो नि एक महिनासम्म एक्लै काम गर्नुपर्छ अनि
आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, त्यति नभए तेरो मनपर्ने बाह्र पनि छ नि। टाढा जानु पनि मान्छे, बाटो लामो छ, छिटो जाऊ। हस् बुवा, भाग्यमानी भएस। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ? कसलाई खोज्नुभयो होला? ए, मैले सुन्दरजीको मामा रामसिंहजीलाई खोजेँ। उहाँ त घरमा हुनुहुन्न। अनि दाई, तपाईँलाई त चिन्न सकिनँ नि। म सुन्दरको साथी र उसैले पठाएँ काठमाडौँबाट, काम परेकोले दुई चार दिन यतै बसौँ कि भनेर। अनि सुन्दर दाई चाहिँ आउनु भएको छैन? ऊ अहिले व्यस्त छ, त्यसैले म मात्रै आएको। भइहाल्छ नि दाई, भित्रै बसौँ न। हस् त। हेलो। भन् नि राजन। तिमीले भनेको लोकेसनमा म आइसकेँ। कामको बारेमा त तैँले बुझेको छस् होइन? काम हुँदैछ। हेर नि राजन, तैँले मलाई दायाँ बायाँ यताउता गरेर भुलाउने कोसिस नगर। यदि काम भएन भने तँलाई अर्को दशा आइपर्ला। कुरो बुझिस होइन? हेलो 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 वास्तवमा साँच्चै राम्रो छ गोठाटा ठाउँ। हेर्नुहोस् त्यहाँ हाम्रो गाउँ राम्रो छैन त? राम्रो छ, साह्रै राम्रो छ। बाबु एउटा कुरा भनौँ, तिमी यो फोटोको केटीलाई चिन्छौ? चिन्छु दाई, किन नचिन्नु, हाम्रै गाउँको हरि मास्टर काकाकी छोरी सुनिर्मा त हो नि। अनि दाई, यो फोटो कसरी आयो तपाईँसँग? यिनलाई म राम्रोसँग चिन्छु अनि मन पनि पराउँछु। हो भाइ, म उसलाई मन पराउँछु, त्यसैले तिमीले मलाई सहयोग गर्नुपर्छ। कस्तो सहयोग दाई, भन्नुहोस् न। छिटोभन्दा छिटो म उसँग बिहे गर्न चाहन्छु, त्यसैले तिमीले उसको बाबा मम्मीसँग कुरो चलाइदिनुपर्छ। तर दाई, मान्लान् र? उसलाई त म मनाइहाल्छु। बाँकी रह्यो उसको बाबा आमा, त्यो जिम्मा तिम्रो। म कुरो गरिहाल्छु नि दाई। स्याबास भाइ, स्याबास। अनि दाई, सुन्निना नै बेगर्न पनि त्यो पनि अपरझट। किन र भाइ, म माथि शङ्का लाग्यो? होइन दाई, तर मलाई अचम्म लागिरहेछ। अचम्म मान्नु पर्दैन, म उसलाई मन पराउँछु त्यसैले बे गर्छु भनेको। ठिक छ दाई। काका, काकी, होइन कोही हुनुहुन्न क्या घरमा? को हो? ए बाबु, किन गरेर है, के भयो? काकी खोइ त, काकी हुनुहुन्न घरमा? काकी त भित्रै छिन्, किन बाबु? हाम्रो घरमा बस्ने निराजन दाईले सुनिनालाई मन पराउँछ। भन न, के भयो? पण्डितलाई सायद हेराएर माग्न आउने कुरो छ। तर सुमन बाबु, के को तर? तर न सर, चिन्नु नजानु घजडी माग्नु भने जस्तो हो, जातेर जगल्टेलाई भन्दे कुरै नगर्ने भनेर। त पनि तरुणी भइस होइन, दुनियाँलाई मन बाँड्न सक्ने भइस। आजदेखि उपरान्त त्यो जगल्टेलाई भेटिस भनेदेखि नि तेरो कपाल त कुई कुई पारेर तेरो ढाड बाँचिदिन्छु, बुझिस? हुर्के बढेको छोरी चेललाई कति गाली गर्छु है तिमी, फेरि फुत्त पहिलो गयो भने अनि थाहा पाउँछौ। तरुणी छोरीलाई फुरुक्क बनाएर टाउको टेकाएर राख, अनि एक दिन चाल पाउँछौ। अनि के गरौँ त मैले? के गरौँ होइन, खुरुक्क एउटा केटा खोज्ने अनि टिका टालो लाएर पठाइदिने अनि आनन्द हुन्छ। बेकारको टेन्सन,
अरे यसले पनि कस्तो खिचिच गरिरहन्छ भने टाउकै दुखाउँछ। ए निराजन, मैले भनेको काम के भयो? सम्पूर्ण कामहरू सिद्ध्याए र तिमीले भनेको चिज पनि मेरो हात परिसक्यो र हामी भोलि नै काठमाडौँ हिँड्दैछौँ। त्यो त ठिक छ, तर एउटा कुरा याद राख् निराजन, त्यो चिज यहाँसम्म आइपुग्दा पनि फ्रेस हुनुपर्छ। यदि कुनै गडबड भएमा तँलाई थाहा छ नि मेरो बानी। बुझेँ मैले, जस्तो छ त्यस्तै आइपुग्छ। र अर्को कुरा, पुलिसदेखि होसियार रहनु। हेलो विक्रमजी, निराजन भोलि गाउँबाट केटी लिएर फर्किँदैछ, यसो विचार पुर्याउने पो हो कि? ल ल ल ल ल, म ढुक्क भएँ है त। ओके, त्यो मान्छेलाई आज हामीले जसरी नै खोज्नुपर्छ। पक्कै पनि त्यो मान्छे एक गाउँमा हुनुपर्छ। होइन, कसले $5 खसाएछ? पक्कै पनि धन भएको बुद्धि नभएकोले खसाएको होला। गुन्द्रुक साँधेर हजारकै नोट खसाएको भए पनि त हुन्थ्यो नि, यो गुन्द्रुक एकको भाग्य त खुल्थ्यो। आ, पाँचै भए पनि टिप्छु, कमसेकम मेरी पुतलीले चना चटपटे त खान्छे। ए, त्यो मोराले नि यतै हेरिराखेको छ। ए, त्यो मोरीहरूले नि यतै हेरिराखेका छन्। आ, गीत गाएर झुकाएर भए पनि टिप्छु। कम्मर बारुली कान्छी कम्मर बारुली। अछि छा, होइन, गुन्द्रुक साँधेर पाँचको डबल भनेर समातेको त खकार पो परेछ छ्या। होइन, यो युगको मान्छेहरू पनि कस्ता कस्ता हुँदो रहेछन् बा। थुक्दाखेरि पनि लाम्चो तेर्सो दायाँ बायाँ गरी थुकेको भए पनि त हुन्थ्यो नि, यो गुन्द्रुके झुकिने त थिएन। ए गुन्द्रुके! हजुर सर, छिटो आइज। होइन, कहाँ गयो गुन्द्रुके? यो तँ मान्छेले यसलाई चिन्छ कि? गएर सोध्छौ त। हस्याप गए म फुत्ता। गुन्द्रुके! हजुर साहब, कहाँ गएछ त? सुन्नुहोस् त, तपाईँहरूले यो मान्छेले देख्नु भएको छ? खोइ थाहा भएन, चिन्दिनँ। सर सर सर, यमराले कसैले देखाएको छैन रे। लिनुहोस् यमराको फोटो। सुन्नुहोस् त, हजुरले यो मान्छेले यता कतै देख्नु भएको छ त? अहँ, देखाएको छैन मैले त। केटा, सुन्नुहोस् त, हजुरले यो फटालाई देख्नु भएको छ? खाइ, मलाई त थाहै भएन। थाहा भएन भएन? अरे, कस्तो दुःख दिएको यसले। यसलाई खोज्दा खोज्दा मै हराउन लागिसके। सुन्नुहोस् त, तपाईँले यो मान्छेलाई देख्नु भएको छ? छैन। अनुराग्दा अनुराग्दा, हाम्रो गाउँमा तिनजना पुलिसहरू आछ। ठिक छ भाइ, तिमी घर जाऊ, म भेट्छु पुलिसहरूलाई। है, अरे, यत्रो ठुलो गाउँमा कहाँ खोज्न जाउँ म यसलाई?
कतै त्यो सेती खोलाले त बगाएन, पक्कै पनि यो गाउँको तरुणीले लभ गरेर भगायो होला। यसलाई त नखोजी छाड्दै छाड्दिन। बा हजुर सुन्नुहोस् त, हजुरले यो मान्छेलाई चिन्नुहुन्छ? चिन्दिन बा। चिन्नुहुन्न? हरे सुन्नुहोस् त, हजुरले यो मान्छेलाई चिन्नुहुन्छ? किन र हजुर? यो मान्छे त एक नम्बरको चोर, फटा, लुच्छा, लफङ्गा, डाका, गुन्डा, चोर र केटी बेच्ने दलाल हो हजुर। ओहो, शङ्का त मलाई पनि लागेको थियो। बिहेको सामान लिन्छु भनेर गएको एक हप्ता भइसक्यो, अहिलेसम्म फर्केको छैन। नमस्ते अङ्कल। नमस्ते अङ्कल। नमस्ते बाबु, भित्रै बसौँ न। ठिकै छ अङ्कल, यतै बसौँ न त। काका, मैले अस्ति भनेको थिएँ नि, त्यही कुरा लिएर आएको हामी। यसबारेमा मैले के भन्नु र बाबु, सम्बन्धित मान्छेले नै बोल्दा राम्रो हुन्छ नि, म उसैलाई बोलाउँछु नि। छोरे सुम्निमा, पर्दैन छोरीलाई बोलाउनु, त्यसको बारेमा कुरै नगर्नु। आमा आमा नगर त, चुपचाप लागेर बस त। तँलाई बिहे नै गर्न इच्छा छ भने म आफै केटा खोजिदिन्छु। तर काकी, सुम्निमाले त निराजनलाई मन पराउँछ नि। तैँले भन्नु हुन्छ यिनीहरूको बिहा हुँदैन भनेपछि हुँदैन हुँदैन। तिनीहरू एक आपसमा मन पराउँछन् भने तपाईँ बिचमा प्याज त नबोल्नुहोस् त, जानुहोस् आफ्नो काममा। मैले सबै कुरा सुनिसकेँ। बाबा आमा र मैले भनेर दिदीको जिन्दगी राम्रोसँग चल्दैन। बाबु तँ यो के भन्दैछस्? आमा तपाईँ चुप लाग्नुहोस्। तपाईँहरू मान्नुहोस् या नमानुहोस्, दिदीको विवाह दिदीले रोजेकै केटासँग गरिदिनुपर्छ। तपाईँहरू मान्नुहोस् या नमानुहोस्, म दिदीको विवाह दिदीले भनेकै केटासँग गरिदिन्छु। कतै मेरो गलत निर्णय त भएको छैन, यो बारेमा एकचोटि बुझ्नै पर्छ। म आजै काठमाडौँ जान्छु। के तालको मान्छे रहेछ बा, यो फोटोमा भएको मान्छे नभेटेर म रिसाउनु पर्ने ठाउँमा उल्टो त्यो आफै रिसाएर जान्छ बा, फुस्केटै रहेछ। साप साप, मैले यसको बारेमा पत्ता लाए नि साप, यो मोरा फटा त केटी लिएर बिहानै भागिसकेछ साप। ए त्यसो पो हो? हजुर साप। ठिक छ, त्यसो भए तिमीहरू यहाँ बस्दै गर। साप हेलो इन्सपेक्टर विक्रम। जय नेपाल साहब। गुड, भेरी गुड। तर सर, निराजनले हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै केटी लिएर गइसकेछ साहब। व्हाट, तिमी यो के भन्दैछौ? हो साहब, त्यसले साथमा केटी पनि ल्याएको छ। ठिक छ, त्यसो भए हामी प्लान चेन्ज गर्छौँ। यो इन्सपेक्टर विक्रमको हातबाट कहाँ फुत्केर जान सक्छस्? भिराज्यू,
कहाँ जान्छस् तँ? यो सुनसान बस्तीमा जहाँ गए पनि हामी नै पाउने छस्। फेरि तँ त पोखरीमा पालेको माछा चाहिँ छटपटिरहेको छस्। को होस् तिमीहरू? अघिदेखि मेरो पिछा गरिरहेको छौ। परिचय पछि दिउँ ल। देखिस साला, दिउँसै गुण्डागर्दी गरेर हिँडेको फल बस। अब यहाँ कुहिएर कतिचोटि भनौँ म निर्दोष छु भनेर मलाई छोडिदिनुहोस्। चुप साला, जो चोर उसैको ठुलो चोर। जसले बाटोमा बटुवाला दिउँसै कुर्दै हिँड्छ उही साला भन्दैछ म निर्दोष छु भनेर। एउटा कुरा सुन, यहाँ बाँच्नको लागि र निर्दोष पाएर हिँड्नको लागि सबुत चाहिन्छ, सबुत। जबसम्म अब सबुत हात पर्दैन नि तबसम्म त यहाँबाट निस्केर जान पाउँदैनस्, बुझिस्? यो कस्तो परिस्थिति? Thank you.
वेलकम निराजन, वेलकम, आओ बस। धेरै गाह्रो भएछ छोरी तिमीलाई। सुन्दर भन मेरो बहिनी कहाँ छ, म उसलाई भेट्न चाहन्छु। अहँ, त्यत्रो समय त भेटेनौ, अब केही दिन त हो। धैर्य गर निराजन, धैर्य गर। प्लिज एकचोटि भेट्छु मात्र। नेभर। जबसम्म दुई पक्षको काम तमाम हुँदैन तबसम्म त तेरो बहिनीलाई भेट्न पाउँदैनस्। यस, मैले जे भनेको त्यही हुन्छ। मेरो साथमा तैँले ल्याएको केटी अनि मात्र तेरो साथमा तेरी बहिनी हुन्छ। यो सुन्दरको विशेषता हो, एकचोटि बोल्छु र पुर्याउँछु। अब तिमी जान सक्छौ, समय आएपछि म आफै कल गरौँला। अनुराग, यहाँ कसरी? हाम्रो गाउँमा एउटा अपरिचित मान्छे पस्यो, त्यसपछि यसरी म सुम्निमाको खोजीमा काठमाडौँ छिडेँ, तर मलाई यहाँ सहयोग गर्ने कोही पनि भएन। म छँदैछु नि। भक्ते हजुर, चाबी लिएर आइज। तर हजुर, साबले यसलाई नछोड्नु भन्नुभएको छ। चुप लाग, आफ्नो काममा खुरुक्क जा। हस्, आउनुहोस्, तपाईँ यहाँबाट छिटो जानुहोस्, तपाईँलाई भेट्न म बाहिरै आउँछु। सुन केटा, जब निराजनले त्यो केटी लिएर आउँछ तब त्यसलाई अप्ठ्यारोमा पारेर दुवै केटीहरूलाई यता लिएर आउनुपर्छ। त्यो दिन निराजनको अन्त्य हुनुपर्छ। नरहे बाँस, न बजे बाँसुरी। प्लान मात्र रचेर केही हुँदैन सुन्दरजी, स्थिति खराब हुन सक्छ। मैले कुरा बुझिनँ, तपाईँ के भन्दै हुनुहुन्छ? सुन्दरजी, मैले जे भन्दैछु सही भन्दैछु, किनकि निराजनले ल्याएको केटीको भाइ पनि काठमाडौँ आइसकेको छ। त्यो हामी सबैको लागि खतरनाक हुन सक्छ, त्यसैले हामीले यो काम जति सक्दो छिटोभन्दा छिटो गर्न सक्यौँ भने हामी सबैको लागि राम्रो हुनेछ। एकातिर त्यो केटीको भाइ, अर्कोतिर दलालको केसमा त्यो निराजन,
साला दुबई जना जेलमा कुइन्छन्। तपाई किन डराउनुहुन्छ? म जे जे भन्छु त्यही त्यही गर्नुस्। सबैजना दङ्ग पर्छन् हाम्रो काम देखेर। कुरा त्यो होइन सुन्दरजी, मेरो चाहना यति मात्र हो कि हाम्रो काम छिटो भन्दा छिटो होस्। हतपतको काम लटपट हुन्छ, यहाँ धेरै विचार पुर्याएर कदम चाल्नुपर्छ। तपाईँ यहाँ धेरै बस्नुभयो, जानुहोस् अब आफ्नो ड्युटी। त्यसको चिन्ता तपाईँले गर्नु पर्दैन, म त ड्युटीमा जान्छु नि सुन्दरजी। तर मैले जे भन्दैछु नि त्यो सब हामी सबैको भलाइको लागि भन्दैछु, त्यसैले तपाईँले विचार पुर्याउनुहोस्। ओके, अहिले म गएँ। यो सब के हो? मैले एरेस्ट गरेको व्यक्तिलाई किन छाडेको? म के भन्दैछु सुनेनौ तिमीले? कन्या, मैले एरेस्ट गरेर ल्याएको व्यक्तिलाई किन छाडेको? मलाई मेरो प्रश्नको जवाब चाहियो। त्यो व्यक्ति निर्दोष ठहरियो, त्यसैले मैले छाडिदिए। ऊ निर्दोष छ भन्ने कुरा के छ प्रमाण? किन चाहियो प्रमाण? बिना प्रमाण कसरी हुन्छ? यहाँ छ प्रमाण, हेर्छौ? हेलो, कहाँ? Thank you.
तिमीले बुझ्यौ होइन त मैले जे भनेको थिएँ त्यही गर्नु राजन मात्र 20 मिनट ढिला भयो त्यो पनि जामको कारणले मैले त मेरो वाचा पुरा गरे
अब तैले पनि तेरो वाचा पूरा गर। शिवानी छोड़ देऊ यसलाई। जा जाऊ। बाघको पन्जामा परेको शिकारलाई बाघले छोड्दैन भन्ने कुरा तलाई थाहा रहेन। बाघ जति बुढो भए पनि शिकार गरेर मासु नै खान्छ, घाँस खाँदैन, बुझिस्? सात दिन भोको रहन्छ तर शिकार गरेर मासु नै खान्छ। शिवानी भित्र हाल यिनीहरूलाई। कटाओ, छोड़ दे यसलाई। जंगल का चरा चुरुङ्गीहरू भोकै छन्। निराजन, हेलो, एम्बुलेंस। वहाँलाई के भएको होला? हेर्नुस् न डाक्टर साहब, केही केटाहरूले वहाँलाई पिटेछन्। यहाँ र यहाँ दुईटा गोली लागेको छ। ओहो, यो त पुलिस केस अन्तर्गत पर्दछ। पहिला पुलिसलाई खबर गरौँ, त्यसपछि उपचार गरौँला। वाट, यो तपाईँ के भन्दै हुनुहुन्छ? एउटा मान्छेको जीवन मृत्युको दोसाधमा पुगिरहेको छ तर तपाईँ? सरी सिस्टर, पर्खनुहोस्।
म इन्स्पेक्टर कन्या, यो घटनाको जिम्मेवारी म लिन्छु। थाल्नुहोस् उपचार। ठिक छ, तपाईँको मान्छेको उपचार हामी गरिदिन्छौँ। तपाईँ बाहिर जानुहोस्। कस्तो छ बिरामीको अवस्था? एकदम राम्रो छ। बिरामीको होस खुलिसकेको छ, तपाईँ भित्र जान सक्नुहुन्छ। थ्याङ्क यू डक्टर। निराजन, निराजन, कन्या, तिमी यस्तो अचम्म मान्नु पर्दैन निराजन। यो समयमा तिमी मेरो भगवान भएर आयो र नयाँ जीवन दियो। अब म तिमीलाई कुन शब्दले धन्यवाद दिऊँ? ठिक छ निराजन, यति भावुकतामा बग्ने समय छैन मलाई। म तिम्रो मुखबाट यति मात्र सुन्न चाहन्छु कि तिमी यो परिस्थितिमा कसरी आइपुग्यो? सुम्निमालाई काठमाडौँ ल्याउनुको पछाडि के रहस्य छ? तर कन्या, तर सर केही भनिराख्नु पर्दैन। मैले सबै कुरा सुम्निमाको भाइ अनुरागबाट सुनिसके। अहिले ऊ तिम्रो कारणले जेल परिरहेको छ। तिमीलाई थाहा छ मेरो यो दुनियाँमा बहिनी सुशीला बाहेक अरू कोही पनि छैन, र म उसलाई कति माया गर्छु भनेर। एक दिनको कुरा हो, म अफिसमा थिएँ। हेलो, ए बाबु, म अफिसमा। हँ, के भन्छ यो? ल ल ल ल, म आइहालेँ। बहिनीलाई सारा ठाउँ खोजेँ तर कहीँ पनि भेटिनँ। अचानक एक दिन नचिनेको नम्बरबाट फोन आयो। हेलो, हेलो, हेलो निराजन, त तेरी बहिनीको खोजीमा छटपटाइरहेको छस् होइन? के तँलाई तेरी बहिनीको माया लाग्दैन? कोस् त के रे, कहाँ छ मेरो बहिनी? के चाहन्छ त मबाट? यो सब थाहा पाउनको लागि तँ एक्लै मलाई भेट्न आइज। यदि पुलिसलाई खबर गरेमा न तैँले मलाई भेट्न पाउँछस् न तेरी बहिनीलाई। कुरा बुझिस होइन? कहाँ? भोलि ठिक 12 बजे लेलेको ढुङ्गाखानीमा मलाई भेट्न आइज, अनि मेटाइदिन्छु म तेरो जिज्ञासा। हेलो, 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 we
रात बजिसक्यो, कोही पनि छैन। मलाई बोलाएको त यही हो। होइन, मलाई झुक्क्या कि क्या हो? सुन्दर त यहाँ हो, म तेरो बहिनीलाई किडन्याप गर्ने मान्छे। व्हाट? भन् मेरो बहिनी कहाँ छ? भाइ रगत धेरै न त काम अझै धेरै गर्न बाँकी छ के? हेर्ने राजा, मलाई तेरो व्यवहार फिटिक्कै मन परेको छैन, त्यसैले तैँले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्छ। म सिधा मान्छे, बाङ्गोटिङको कुरा बुझ्दिन, सिधा कुरो गर। मैले सिधै कुरा भनिरहेको छु नि राजन, तैँले कम्पनीको मालिक नि सृष्टिसँग नजिक भएर हिँडेको सुहाउँदैन। साँच्चीकै भन्नुपर्दा उनी मेरी हुनेवाला धर्मपत्नी हुन्, अर्थात् तैँले उनीसँग टाढै रहनु बेस होला, र मेरी बहिनी शिवानीको खुसीको लागि म जे पनि गर्न तयार छु, अर्थात् मेरी बहिनी शिवानीले तँसँग बिहे गर्ने सोच बनाएको छ। तिमी मेरै हौ, यो जुनीमा यो जन्ममा तिमी जसरी भए पनि तिमी मेरै हौ। तर के गर्ने नि राजन, तिमीले मेरो कुरा कहिले पनि बुझ्ने कोसिस गरेनौ, मैले तिमीलाई कति माया गर्छु। आई लभ यु नि राजन, आई मिस यु, म तिमीलाई एकदम धेरै माया गर्छु। आई लभ यु टु मच, प्लिज नि राजन, तिमी मलाई बुझ्ने कोसिस गरिदेऊ, म तिमी बिना बाँच्न सक्दिनँ। हो नि राजन, हो, म तिमी बिना बाँच्न सक्दिनँ। हेलो निराजन, म शिवानी, चिन्यौ? चिने, भन् किन फोन गरे कि? आई लभ यु निराजन, आइन्दा मलाई यसरी सताउने हैन, बुझिस्? वायत। हेलो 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 निराजन, शिवानी मेरी बहिनी, के भयो तिमीलाई? किन मैले केही गल्ती गरेँ? बहिनी
के भयो भन त तिमीले केही नभनी मैले कसरी थाहा पाउने दादा म अनि म निराजनलाई मन पराउँछु अनि के भयो तर उसले मलाई मन पराउँदैन हाम्रो खानदानीसँग नाता गाँच्नु चाहदैन अनि दादा उसले मेरो बेइज्जत गर्यो ए कुरा त्यसै पो म मेरी बहिनीको खुसीको लागि जे पनि गर्न तयार छु मर्न होस् या मार्न हेर्दै जाऊ बहिनी म एक दिन उसलाई तिम्रो बनाएरै छाड्छु अब त तैँले कुरा बुझिस् होला नि यदि तेरी बहिनी सकुशल चाहन्छस् भने तैँले मेरी बहिनीसँग बिहे गर्नुपर्छ बुझिस् यो हुन सक्दैन किनकि म त जस्तो निज व्यक्तिसँग आफ्नो सम्बन्ध गर्न सक्दिनँ बुझिस् किन तँलाई तेरो बहिनीको माया लाग्दैन ए सुन्दर हो म सुन्दर नै हो किन रिस उठ्यो यदि त मेरो ज्वाइन नबन्ने हो भने तैँले पनि तेरो बहिनीसँग भेट गर्न पाउँदैनस् मेरो बहिनीको खुसी तैँले खोज्छस् भने म पनि के काम डर नडरा एउटा शर्तमा तेरो खुसी फिर्ता पाउँछस् तैँले मेरो एउटा काम गरिदिनुपर्छ कस्तो काम हो त्यो तैँले गाउँ गएर यो केटी मलाई ल्याइदिस् भने तेरो बहिनी सकुशल पाउँछस् कुन काम गर्छस् बिहे गर्छस् कि यो केटी ल्याइदिन्छ ठिक छ यिनलाई म ल्याइदिन्छु यसरी म फन्दामा परे मैले सोचेँ सुम्निमाला तिनीहरूले देखेपछि मेरी बहिनीलाई छोडिदिन्छ भनेर र हामी तिनजना त्यहाँबाट भागौँला तर यो सम्भव भएन ठिक छ अहिले तिमी नआत्यो मैले गर्नुपर्ने सहयोग म गर्छु अहिले तिमी आराम गर तिम्रो शरीरले आराम खोजिरहेछ कन्या यो समय आराम गर्ने समय होइन म तिमी आराम गर्न थाल्यौ भने बहिनी सुशीला र सुम्निमाको भविष्य तहस नहस हुन्छ त्यसमाथि भोलि त शनिबार हो प्रत्येक शनिबार तिनीहरूले नेपाली चेलीबेटीहरूलाई बम्बई पुर्याउँछ त्यसैले हामी सचेत रहनुपर्छ त्यसो भए भोलि सबै नाकाहरू बन्द गरिदिन्छु तिम्रो कुरा पनि ठिकै हो तर तिनीहरूले ललितपुरको दक्षिण भेग आश्रङ र गिन्दी हुँदै मकनपुरको हेटौँडा निकाली इन्डिया छिराउँछन् त्यसैले ठिक छ त्यसो भए तिमी चिन्ता नगर पहिला म अनुरागलाई छुटाउने काम गर्छु तिमी आराम गर Thank you.
हेलो हेलो सुन्नुस् त हाम्रो टोलमा चोर पक्रिएको छ तपाई तुरुन्त आउनु पर्यो हामीले चोरलाई समाति राखेको छौ कुन ठाउँमा मिलन टोल ओके हामी 10 मिनेटमा आइपुग्छौ आउनुस् वीर हस्पिटलको दोस्रो तल्लामा इमर्जेन्सी बेड नम्बर 3 मा निराजन आराम गरिरहेको छ तपाई यहाँबाट गइहाल्नुस् तर कन्या जानुस् भनेपछि जानुस् हैन कता पुग्यो यो अफिसको त फोनै उठाउँदैन भन्नुस् के काम पर्यो केही सेवा गर्नु पर्दैन त्यो विषालु साप उम्केला अलि विचार गर्नु अनि अर्को कुरा मेरो केटाहरूले ती दुईटी केटीहरूलाई लगिरहेका छन् बीच बाटोमा कुनै अप्ठ्यारो नपरोस् बुझ्नुभयो होइन त भइहाल्छ केटा हो तिमीहरू मिलन टोल पुगेर आऊ म अहिले फर्किन्छु कहाँ पुग्यो हाम्रो खानदानीसँग नाता गाँच्नु चाहँदैन अनि दादा उसले मेरो बेइज्जत गर्यो हलचल गरिस् भने यो दुईको खोपडी उडाइदिन्छु तिमीहरू सब अब मेरो हातबाट मर्नेछौ you
उठ। ओए केटाओ, समाधि नेर लै। छोड़ दे। नाम सुन्दर भए पनि काम चाहिँ हरामी नै गर्छु। या त मर्छु या मार्छु। सुन्दरको विशेषता नै यही हो। भन, यमलोकको यमराजलाई भेट्न कसलाई हतार भएको छ? तँलाई या तँलाई कि तँलाई कि तँलाई? Yeah.
कन्या, अब पनि तिमी बुढी कन्या नै बस्छौ, त्यसो भए आऊ न त। सृष्टि, म भोलि नै केही समयको लागि युके जाँदैछु। तिमी र निराजन भएर राम्रो काम सम्हाल, ओके? हुन्छ दादा, कामको बारेमा हजुरले कुनै चिन्ता लिनु पर्दैन, हामी सम्हालिहाल्छौँ। मतिम्रो मतिम्रो मतिम्रो।